टिकटकमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी सदा चाहिँ एकजना गेस्ट लिएर अतिथि लिएर उपस्थित भइसकेका छौँ। आजको टिकटकमा कुराकानी गर्नको लागि यसमा हामीले समाजमा योगदान पुर्याउनु भएका विभिन्न व्यक्तिहरूसँग र विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग हामी कुराकानीहरू गर्छौँ। आज पनि हामी त्यस्तै व्यक्तित्वलाई निम्ताएका छौँ। उहाँ हुनुहुन्छ कवि विष्णु सन्यास हुनुहुन्छ। उहाँसँग हामी आजको टिकटकमा कुराकानीहरू गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। विष्णुजी स्वागत छ। थ्याङ्क यू। आजभोलि कतातिर व्यस्त हुनुहुन्छ? म यस्तो कहिले काठमाडौँ कहिले रोल्पा अनि अहिले म चाहिँ खास लामो समयदेखि 8-10 वर्षदेखि निरन्तर कविता लेखनमा थिएँ र अचेल चाहिँ कविता लेखनमा एक खालको त्यो विश्राम विगत 6-7 लकडाउन यता चाहिँ विश्राम लिएको कोभिड आइसकेपछि कविता भन्दा अलिक पर अलिक फरक काममा चाहिँ म एउटा डकुमेन्ट्रीमा 2-3टा डकुमेन्ट्रीमा चाहिँ काम गरिरहेको छु। त्यहाँको त्यो हाम्रो रोल्पाको त्यो केही त्यहाँको समाजसँग जोडिएको त्यहाँको संस्कृति त्यहाँको राजनीतिसँग जोडिएको कि 2-3 डकुमेन्ट्रीमा चाहिँ काम गरिरहेको छु। अहिले त्यो खासमा आज कविता भन्ने होला तपाईँ कार्यक्रममा त त्यो कवितामा चाहिँ लामो अलिक 8-9 महिनादेखि म विश्राम लिएको अवस्थामा चाहिँ अलिक कविताभन्दा अलिक पर अरू फरक काममा चाहिँ तलमाथि गरिराखेको छु म चाहिँ। अहिले काठमाडौँबाट यता रोल्पातिर आउनुभएको थियो? हजुर, रोल्पामा के 20 दिन जति बसेर फेरि काठमाडौँ जाँदै हो। यो 20मा चाहिँ भोलि नै जाँदै हुनुहुन्छ? हजुर। यसरी हेर्दाखेरि एउटा कविको बिहानको सुरुवात कसरी गर्नुहुन्छ? कविताबाट एउटा हुन्छ नि, कविता लेखनबाट हुन्छ कि कसरी स्टार्ट गर्नुहुन्छ? बिहान उठिने बित्तिकै के गर्नुहुन्छ? आम मान्छे नै अरू सोचाइ के छ भने चाहिँ त्यो कवि भनेको चाहिँ अलिक अलग प्राणी, अलिक फरक प्राणी, आम मान्छेभन्दा फरक हुन्छ भन्ने चाहिँ त्यसरी सोचिन्छ। त्यस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। त्यो कविता लेख्दा मात्रै फरक हो नि त। कविता लेखिरहेको बखत त्यो एउटा कल्पनाको आम मानिसभन्दा त्यो चेतनाको एउटा फरक बिन्दुमा एउटा अलग बिन्दुमा जान्छ, त्यति बेला मात्र फरक हो। त अरू त तपाईँ जस्तै हो नि। तपाईँ जसरी तपाईँको दिनको सुरुवात गर्नुहुन्छ जसरी त्यो दिन मेरो ठ्याक्कै त्यस्तै हो नि। के गर्नुहुन्छ खासमा? यो ठ्याक्कै यसको सेडुलै छैन। अघि न दाइले भन्नुहुन्थ्यो नि, क्यामेराको दाइले चाहिँ त्यो अलिक कस्तो लथालिङ अब कुनै कुराको त्यो व्यवस्थित हुँदैन। त्यो कहिले 10 बजीसम्म सुतिदियो, अनि कहिले 4 बजी उठेर काम गर्यो, अनि कहिले चाहिँ त्यो चिया पिउने पनि त्यो नियमित खाउँदैन, खानाको पनि टुङ्गो हुँदैन, अनि ठ्याक्कै यसको त्यो सेडुलै छैन। अलिकति परिस्थिति अनुसार नै आफ्नो जस्तो समय भयो त्यही तरिकाले अलिकति व्यतीत गर्ने त्यस्तो टाइपको हुन्छ। अलिकति तपाईँको पारिवारिक पृष्ठभूमितिर लागौँ हामी। तपाईँ रोल्पामै जन्मिनु भयो? म चाहिँ रोल्पामै जन्मेँ। अनि हाम्रो तकसँग मेरो हजुरबुवा चाहिँ इन्डियन आर्मी हुनुहुन्थ्यो त्यति बेला चाहिँ, दोस्रो विश्वयुद्ध लडेको चाहिँ इन्डियन हजुरबुवा चाहिँ। त्यसपछि चाहिँ ठ्याक्कै त्यति बेला हाम्रो हजुरबुवा चाहिँ त्यति बेला त्यो आर्मी पेन्सनमा निस्किसकेपछि चाहिँ चाहिँ त्यहाँबाट पहाड त्यो दुःखको ठाउँ हुने त्यो पहाड त्यो सहरबाट हेर्दा त्यो उपन्यासको पान्नाहरूमा मात्र त गाउँ सुन्दर हुने त, नत्र गाउँमा त दुःख छ नि त। त्यो दुःखबाट चाहिँ हाम्रो हजुरबुवाले चाहिँ हामीलाई चाहिँ अलिक तलतिर अलिक सुखको ठाउँतिर तल बसेर नै हाम्रो तयारी थियो। त्यति बेला ठ्याक्कै अब जनयुद्ध भइदियो। जनयुद्ध भइसकेपछि चाहिँ गाउँ पुलिसहरू चाहिँ गाउँ त्यति बेला के अपरेसन भन्ने थियो नि त, अनि के त्यहाँ रोल्पा अपरेसनमा जाने पुलिसहरू जाने नेपाल परेर चाहिँ रोल्पा अपरेसनमा जाने चाहिँ हजुरबुवा चाहिँ त्यो पुलिसहरूले लखेट्ने बेला चाहिँ हजुरबुवा चाहिँ भिडबाट लडेर बिटिहाल्नु भयो। त्यसपछि चाहिँ बाबालाई चाहिँ त्यो गाउँको एउटा सानो स्कुल थियो, त्यो स्कुलमा चाहिँ के भन्छ अरे त्यो कसैले त्यो माओवादीहरूले चाहिँ त्यो रातो ताला लगाइदिएछन्। त्यो गाउँको सबैभन्दा पढेको चाहिँ मेरो बुवा हुनुहुन्थ्यो। अनि त्यो आरोपमा चाहिँ त्यो माओवादीले लगाएको तालाको आरोपमा चाहिँ मेरो बुवालाई चाहिँ पुरै 24 घन्टा चाहिँ डन्डा हान्छको चाहिँ मेरो बुवा पनि भूमिगत। त्यसपछि मेरो घरमा चाहिँ मेरो घरमा चाहिँ बज्यौँ हामी चाहिँ हजुरआमा आमा चाहिँ मेरो एउटा भाइ एउटा दिदी चाहिँ। अनि यसरी चाहिँ त्यो सहर झर्ने क्रम पनि रोकियो हजुरबाको मृत्युसँगै। अनि लामो 10 वर्षपछि बाबा त फर्किनु भयो। त त्यो 10 वर्ष बाबा फर्किने बेलासम्म चाहिँ हाम्रो स्थिति चाहिँ एक हिसाबले चाहिँ त्यो कङ्गालको स्थितिमा पुग्यो क्या। सबै त्यो न चाहिँ त्यो केही पनि गर्न सकेन नि। हाम्रो त्यो पढाइ पनि राम्रोसँग लाग्न सकिन, घर गृहस्थीमा राम्रोसँग लाग्न सकिएन। अनि यस्तो हिसाबमा चाहिँ त्यो त्यतिजनाको होइन त्यति स्थितिबाट चाहिँ अब लामो समय त्यसरी चाहिँ अहिले त्यसपछि जब म चाहिँ +2 सकिसके पछाडि चाहिँ फेरि आफैले केही जोग गर्दै त्यो ब्याकग्राउन्ड त्यो पृष्ठभूमिबाट पनि अहिलेसम्म यो यहाँसम्म आउँदा ठिकै छ। एकदमै त्यो सङ्घर्षको बेला पनि त्यो अब बाल्यकालको अवस्थामा अब राम्रोसँग शिक्षा दीक्षा पनि भएन, अलिकति गाह्रै अवस्था थियो? भएन नि। मैले अघि न थुप्रो साथीहरूसँग तपाईँसँग अनौपचारिक कुरामा केही कुराहरू भनेको थिएँ। अनि त्यति बेला त कहाँ अब त्यो सरकारी सेना पुलिस अब नेपाल आर्मी चाहिँ गएर त्यो हाम्रो विद्रोहीहरूको ठाउँ माओवादीको गद्दी लगा अनि
क्याम्पसमा आएर हाम्रो के अरे माविमा आएर चाहिँ हामी पढ्ने स्कुलमा आएर चाहिँ त्यो 1 महिनासम्म त्यो क्याम्पस जमाएर बस्थ्यो अनि महिनामा 3 दिन स्कुल जाने 27 दिन चाहिँ अब जङ्गलमा बसिदिने भेट्यो कि गोली ठोकिहाल्छ अनि त्यसपछि फेरि 3 दिन स्कुल गयो फेरि 27 दिन जङ्गल बस्यो यसरी त्यो भन्दाखेरि हामी 6-7 क्लाससम्म त हामी एबिसी नै क्लियर थिएन हाम्रो त अनि पास फेल गराउने कुरा भएन महिनामा 3 दिन स्कुल अहिले लकडाउनको जस्तो पसल एसएलसी वालाहरुले उपहार थियो नि त एक्जामै नदिएर चाहिँ त्यो उसको वार्षिक मूल्याङ्कनको आधारमा पास गराइदिने भन्ने कुरा थियो अनि ठ्याक्कै हाम्रो त्यति बेला त्यस्तै तरिकाले चाहिँ हाम्रो पढाइ चाहिँ व्यतीत हुँदै गयो पछाडि रिकभर गर्नु गाह्रो भयो नि त्यसपछि तपाईलाई अब कविता विधातिर कसरी लाग्नुभयो कसरी इच्छा जाग्यो त्यसतर्फ त्यो कविताको यो ठ्याक्कै यो यसरी नै यो भन्ने चाहिँ त्यो कसरी गयो कतिपय कुराहरू चाहिँ त्यो आकस्मिक रूपमा कतिपय कुरा त्यो कति बेला सुरु हुन्छ त्यो ठ्याक्कै त्यो कविता लेखन भनेको त्यो कसैले त्यो प्रेम गर्नु जस्तै तपाईले कुन मान्छेलाई चाहिँ कहाँदेखि कहाँनिरबाट कसरी प्रेम गर्न थाल्नुभयो थाहा हुँदैन लामो समय पुगेपछि यो मान्छेले तपाईँ त्यो कुनै मानिसलाई तपाईँ मनमा नै प्रेम गरिरहनुहुन्छ गर्दै त्यो एउटा बिन्दुमा पुगेपछि मात्र बल्ल थाहा हुन्छ नि त यो मान्छेले त मैले प्रेम गर्दो रहेछु अनि होइन यो मान्छेले त आजदेखि होइन यो त त्यति बेलादेखि नै होला भन्ने त्यो लाग्छ मेरो कविता लेखनको त्यो म त सानो छँदा जब म त्यो सानो छँदा त हाम्रो त त्यो पुरै त्यो काठको बन्दुक बनाएर माओवादीहरूको हात समातेर जनमुक्ति सेना भन्थ्यो त्यति बेला चाहिँ लाल सेना भन्थ्यो तिनीहरूको हात समातेर उनीहरूको चाहिँ त्यो ओरिजिनल बन्दुक हुन्थ्यो हाम्रो चाहिँ काठको बन्दुक थियो आफैले तासेर बनाएको काठको बन्दुक हुन्थ्यो काठको बन्दुकसँग हुर्केको कलमका त परेको कुरा त्यो हामीसँग त्यो हुँदैन थियो नि अनि त्यसपछि अलि पछाडि +2सम्म आउँदाखेरि चाहिँ त्यो कवि हुने त्यो भोगै थिएन एक खालको त्यो खेलाडी बन्ने भोग चल्यो त्यो फेरि त्यो माओवादी जनयुद्ध सकिसकेपछि हाम्रो गाउँबाट माओवादीहरूको अनुहार पनि गायब जनमुक्ति सेनाहरूको पनि गायब हतियार पनि गायब अनि त्यसपछि क्याम्पस पढ्न चाहिँ त्यो उता लिबाङ झरिसकेपछि त्यहाँ एक खालको अर्कै खालको माहौल बक्सिङ खेल्न लाग्यो बक्सिङ खेलिसके पछाडि चाहिँ त्यहाँबाट मैले जिल्लादेखि क्षेत्र हुँदै म राष्ट्रिय च्याम्पियनसिपमा चाहिँ सेलेक्सन भइसकेपछि त्यहाँ भयो के भने चाहिँ मुस्किलले 5 फिट उकालो मेरो प्रतिद्वन्दी चाहिँ त्यो 60 फिट उकालो अनि सानो भएर चाहिँ त्यो पुरै उतुलो सिधा हानेर नभएर यसरी उरालो हानेर चाहिँ भुइँमा ताँसिदिएको मलाई चाहिँ अनि त्यहाँदेखि त्यो कविता के अरे त्यो के भन्छ त्यो बक्सिङ यात्रा पनि त्यहाँदेखि सधैँको लागि समाप्त भयो त्यसपछि अनेक सपनाहरू त्यो यहाँ भनिसकेको छ अनेक सपनाहरू चाहिँ आए त्यसरी नै शहीद भएर गए अनेक सपनाहरू आए त्यसै शहीद भएर गए त्यसपछि चाहिँ अब यी कुराहरूलाई चाहिँ अब लगेर कहाँ राख्ने त यार मसँग अनेक सपना थियो अनेक दुःखहरू थिए त्यो कुराहरूलाई चाहिँ लगेर कहाँ राख्ने त चाहिँ अनि मैले त्यो बाटो चाहिँ कविता रोजेँ कवितालाई मैले चौतारी थाने त्यहाँ चाहिँ मैले अनेक सपनाहरू थिए मसँग चाहिँ त्यो सपनाको त्यो भारी बिसाउने मसँग अनेक दुःखहरू थिए त्यो दुःखहरू बिसाउने त्यो ठाउँ त रोजेँ तर कहाँदेखि मैले कविता सुरु गरेँ मैले पहिलो कविता कुन लेखेँ त्यो पहिलो कविता कहाँ छापियो पहिलो कवितामा कसले के भन्यो मैले त्यो किन याद छैन अलि लामो समयपछि अहिले बल्ल यहाँ आएर चाहिँ बल्ल ठिक कविता लेखिएछु भन्ने लाग्छ त्यो कविताको ठ्याक्कै प्रारम्भ बिन्दु त्यति बेलाको चाहिँ त्यसको हिसाब मैले गर्न छुटाएछु ठ्याक्कै यति बेला एउटा कविता सुनाउनु नि त तपाईँ ठिक छ कस्तो प्रकारको कविताहरू लेख्दै गर्नु भएको छ आजभोलि अब म कविता पढ्छु त्यसपछि फेरि कुराहरू जोडौँला अनि कस्तो भने हामी चाहिँ खासमा चाहिँ हामी चाहिँ सडकमा छौँ हामी आफै त्यो सडकबाटै चाहिँ त्यो दर्जनौँ पटक चाहिँ सडकबाटै चाहिँ त्यो राज्य किनकि कविहरू लेखकहरू त उनीहरू त आजीवन त्यो उनीहरूको त आजीवन त्यो प्रतिपक्ष हो नि त अनि हामी चाहिँ त्यो सधैँ चाहिँ सडकबाट चाहिँ त्यो सरकारको विपक्षमा चाहिँ कविताहरू वाचन गर्दै हिँडिराखेको तर स्वयं आज चाहिँ यहाँबाट म कविता भनिराखेको छु फरक खालको अनुभूति भइराखेको छ ठिक छ म कविता सुनाउँछु त्यसपछि निदाएको मानिस यो कविता कस्तो छ भने चाहिँ एक ठाउँमा चाहिँ नेपोलियनले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ संसार चाहिँ ज्यादै खराब बाटोमा छ संसारमा खराब कुराहरूको चाहिँ धेरै चाहिँ त्यो खराब कुराले चाहिँ संसारलाई चाहिँ गाँजेको छ यसको कारण चाहिँ खराब मानिसहरूको कारणले चाहिँ होइन यो संसार खराब किन छ भन्दाखेरि असल मानिसहरू निधाएको कारणले यो संसार खराब छ भने थोरै मानिस केही सीमित औँलामा गर्न सक्ने मान्छेहरू खराब पात्रले गर्दा सारा संसार खराब भएको छ यसको दोष ती मानिसहरूले त्यो थोरै 4-5 जना थोरै औँलामा गर्न सकिने खराब मान्छेहरूले जान्दैन यसको दोष चाहिँ त्यो निधाइरहेका हजारौँ लाखौँ असल मानिसहरूले जान्छ भन्नुभएको थियो ठ्याक्कै त्यो सेरोफेरोमा छ निधाएको मानिस बिउजुनु पर्यो नि त र ती थोरै मानिसहरूले त्यो लाखौँ मानिसलाई फेरि त्यो बनाएर राख्छ निधाएको मानिस घाम 1000 पल्ट उडाएर
1000पल्ट अस्ताइसक्यो। नदी लाखपल्ट आकाश पुगेर ओर्लिसक्यो, लाखपल्ट आफ्नो पृथ्वी। तर ऊ अझै निदाइरहेको छ। युद्धको समय बारुदको कुहिरोमा सबै आफन्त हराएर बौलाएको कुनै एक्लो काग हरेक दिन उसैको घरको छतमा कराउन आउँछ, तर पनि ऊ सुन्दैन। हरेक बर्खा पल्लो बस्तीमा बाढी पस्छ र बगाएर लान्छ आधा गाउँ आधा आफन्तहरू, तर पनि ऊ थाहै पाउँदैन। ऊ भन्दा पछि जन्मेको चरो जसले बनाएर सपनाको गुण कोर्लिसक्यो कति कति प्रेमका बचेराहरू। ऊ भन्दा पछि उम्रेको रुख जो फैलाएर जराहरू कति पर पर फिजाइसक्यो हाँगाहरूको साम्राज्य। ऊ भन्दा पछि बग्न सुरु गरेको खोलो जो काटेर सिमानाहरूको पर्खाल पुगिसक्यो भूगोलहरूको अर्कै देश, तर ऊ अझै निन्द्रामा छ। निन्द्रामै पिउँछ ऊ मर्निङ टी, निन्द्रामै सुन्छ राष्ट्रगान र निन्द्रामै पढ्छ अखबारमा आउने देशको उल्टो कथा। हिजो मात्रै पश्चिमी दिशाबाट दगुर्दै आइपुगेको आँधीले बेसरी हल्लाएर गइसक्यो उसको घर। भर्खरै मात्र गाउँको आकाश नै भत्कने गरी बेसरी हल्ला गरेर फर्किसक्यो छिमेकी देशको एक लडाकु विमान। तर थाहा छैन उसलाई यी सब कुरा, थाहा छैन उसलाई कि कति तन्नेरी उमेरमै शालिग भएर उभिएको छ बीच सडकमा आन्दोलनमा मरेको उसको साथीको अनुहार। थाहा छैन उसलाई निधारमा मृत्युको हस्ताक्षर बोकेर कुन आक्रोशमा दौडिरहेछ उसको एउटा अर्को साथी प्रदेश जस्तो आफ्नो देशभित्र देशकै जुलुस लिएर। र थाहा छैन उसलाई कि संसार बिर्सेर शान्तसँग सुतिरहेको उसको शरीरमाथि कसले गरिरहेछ मृत्युको डरलाग्दो बार्गेनिङ, किनभने ऊ अझै निदाइरहेको छ। यसरी नै निदाइरह्यो भने ऊ निदाइ नै रहनेछ ऊ भित्रको विद्रोही ऊर्जा, निदाइ नै रहनेछ ऊ भित्रको असल नागरिक र निदाइ नै रहनेछ देश बिउजाउने ऊ भित्रको आँधी। तर अन्तिममा विद्रोहीहरूको बन्दुकको आवाजले पनि उठ्न नसकेको ऊ, पर्वत नाघेर आएको आँधीको जुलुसले पनि नबिउजेको ऊ अब चाहिँ पक्कै बिउजिनेवाला छ ऊ, किनभने म अब उसलाई कविता सुनाउँछु। यति। एकदमै धेरै धेरै धन्यवाद। कविता एकदमै राम्रो थियो। कस्ता खालका विषयहरू विशेष गरी तपाईँको कवितामा समेटिएका हुन्छन्? यो ठ्याक्कै अहिले म यो कवितामा मेरो यो धार छ नि त, विभिन्न धार, त्यो प्रगतिशील धार भन्छ, के धार भन्छ, ठ्याक्कै मेरो यसको यो धार छुटेको छैन। म त कवितामा त जीवन लेख्ने भन्छु, जीवनभित्र त अनेक कुराहरू छ। त तपाईँले कवितामा जीवन ल्याउँछ, तपाईँको जीवनभित्र सबै छ नि। तपाईँको जीवनभित्र विद्रोह छ, तपाईँको जीवनभित्र प्रेम छ, तपाईँको जीवनभित्र निराशा छ, दुःख छ, सपना छ, सबै छ नि त। त्यस कारण मैले त्यो कवितामा एउटा सिङ्गो जीवन लेख्छु र सिङ्गो यो जीवनभित्र त सबै छ, विद्रोह छ, प्रेम छ, सपना छ, दुःख छ, सबै छ। त्यस कारण मेरो कविता ठ्याक्कै यो विषय छैन। एउटा सिङ्गो जीवन लेख्दाखेरि त्यसमा जे जति सबै विषय पर्छन् ती सबै विषय नै मेरो कविताका विषय हुन् भन्ने लाग्छ। एउटा कविताले अब कुनै पनि समाज या प्रेम सम्बन्धहरूलाई या कुनै पनि सम्बन्धहरूलाई कसरी निर्माण गर्छ? अलि अप्ठ्यारो लाग्यो चाहिँ नि, कसरी निर्माण चाहिँ गरिराखेको हुन्छ। जस्तो कविताले चाहिँ एउटा मानिसको सम्बन्धदेखि लिएर त्यो समाजको समृद्धिदेखि लिएर समग्र त्यो देशको समृद्धिमा चाहिँ कविताले कति ठुलो काम गर्छ भनेको। जति बेला चाहिँ अमेरिकामा चाहिँ त्यहाँका खास त्यो धेरै वर्ष पहिलाको कुरा चाहिँ, त्यति बेला अमेरिकाका शासकहरूले चाहिँ त्यो त्यहाँको हड्केलाले चाहिँ त्यो सूर्यलाई चाहिँ छेकेर, यो कहीँ पढेको थिएँ मैले, हड्केलाले सूर्यलाई छेकेर अझै घाम उदाएको छैन तिमीहरू सुतिराख भनेर चाहिँ त्यो शासकहरूले चाहिँ त्यहाँका मान्छेहरूलाई चाहिँ पुरै त्यो अन्धकारमा राखेर उनीहरूले त्यहाँ शासन गरिबस्थे। त्यति बेला चाहिँ एउटा कवि चाहिँ उडायो थियो, एलेन गिलबर्ट्स भन्ने चाहिँ, त्यसले कविता सुनाएर चाहिँ
अमेरिकाका सारा निधाइरहेका मानिसहरूलाई बिउजायो र अमेरिकाको त्यो समृद्धिको लागि त्यसका कविताहरूले धेरै ठुलो रोल खेले भन्छ, धेरै ठुलो रोल प्ले गर्यो भन्छ नि। त्यस्तै नेपालमा पनि जति बेला चाहिँ नेपाल चाहिँ सङ्कटमा पर्छ, जति बेला चाहिँ नेपालको राजनीतिले गर्दा अथवा नेपालको व्यवस्थाले गर्दा जति बेला देशमा चाहिँ सङ्कट आइपर्छ तब कविहरू त सडकमा जान्छन्। सडकमा गएर जब उनीहरूको कविताले चाहिँ जति जस्तो वैश्विक त्रिशतीको आन्दोलनमा आम मान्छेहरू चाहिँ त्यो आन्दोलनमा जति योगदान दिए, जति त्यो जिन्दाबाद मुर्दाबाद झन्डा फहराउँदै हिँडे नि, त्यसको हाराहारीमा या त त्योभन्दा बढी या त त्यसको लेभलमा चाहिँ दर्जनौँ कविका कविताहरूले काम गरेको छ नि त। जो सर्वण मुकारुङ दाईको कविता विश्वनगरजीको बयान वैश्विक त्रिशतीको आन्दोलन सफलमा त्यो कविताको कति ठुलो योगदान छ। एउटा देश निर्माणदेखि लिएर तपाईँले एउटा सम्बन्धको निर्माण, त्यो म जस्तो कति कविहरूले त त्यो कवितै लेखेर चाहिँ बिहे गरेका कति साथीहरू छन्। अनि एउटा कविता सुनाएर चाहिँ र त्यो मतलब चाहिँ के भन्छ एउटा कविताले एउटा जीवन अनि एउटा पात्र, एउटा समाज, एउटा देशको त्यो समृद्धिमा एउटा कविताको त ठुलो भूमिका छ नि त। तर तपाईँ भनेको त यसरी कसरी निर्माण गर्छ भन्ने कुरो त्यो पछि कुरा गरेर लाग्छ। अहिले चाहिँ निर्माणको प्रक्रियामा छु म आफ्नो व्यक्तिगत विचार। मेरो कविताले त ठ्याक्कै एउटा बिन्दुमा त पुगेको छैन, त्यो बाटोमा छ। अनि बाटोमा भएको मान्छेले चाहिँ त्यो पुगेपछि भन्ने कुरा होला चाहिँ नि त्यो निर्माण त्यो गर्छ भने अघि नै भने चाहिँ कविता यसरी हेर्दाखेरि देशमा धेरै कविहरू हुनुहुन्छ, तपाईँले नै किन लेख्नु पर्यो कविता? यो एकजना कुन चाहिँ लेखेकाले भन्नुभएको छ चाहिँ त्यो एकजना विश्वचर्चित कुन चाहिँ लेखेकाले त्यो भन्नुभएको छ, जब तपाईँले भनेको कुरा तपाईँले चाहेको कुरा अरू कसैले लेख्न सक्दैन भने चाहिँ त्यो तपाईँले लेख्नुपर्छ। मेरो कुरा अरूले लेख्न सक्दैन भनेको छैन। मेरो जुन भोगाइ छ, जुन मेरो कुरा छ, मैले भन्नुपर्ने कुरा छ, मैले भोगेको जीवन, मैले भोगेको समाज, मैले भोगेको प्रेम, मैले पाएको दुःख, त्यो त अरूले लेख्न सक्दैन। मेरो मनभित्रको दुःखको कत्रो पहाड छ, तपाईँले त्यो अड्कलै लगाउन सक्नुहुँदैन। मभित्र कति विशाल सपनाहरू छ, तपाईँले अड्कलै गर्न सक्नुहुन्न। मेरो सपना तपाईँले लेखेर त हुँदैन। मेरो सपना चाहिँ अर्कै टाइपको, मेरो सपनाको जुन चित्र छ त्यो तपाईँले त उतार्न सक्नु हुँदैन नि त। मेरो दुःखको जुन भोगाइ छ त्यो कथा तपाईँले लेख्न सक्नु हुँदैन नि त। अनि आम मान्छे, अरू कविहरू दर्जनौँ कवि अघिल्लो पुस्ता दाइहरू हुनुहुन्छ, मेरो पुस्ताको साथीहरू हुनुहुन्छ। अनि मतलब त्यो हिसाबले चाहिँ अरू कविहरू हुँदाहुँदै पनि म आफै किन लेख्ने भन्दाखेरि म अघि नै पनि भने चाहिँ त्यो कविता मेरो लागि चाहिँ एउटा त्यस्तो चौतारी हो जहाँ चाहिँ मेरो दुःख, मेरो अनेक सपनाका भारीहरू छन्। यो सपनाको भारीले थिचे पनि म त्यही चौतारीमा बिसाउँछु र फेरि आफ्नो सपनाको उकालो चढ्छु। त्यो फेरि चाहिँ मलाई मेरो दुःखहरूले थिच्छन् र मेरो दुःखहरूले जब म किचिन्छु, म त्यस मेरो त्यो चौतारी, मेरो कविता मेरो लागि चौतारी, त्यहाँ फेरि दिन्छु र फेरि म दुःखहरू फाल्छु। फेरि मेरो मनभित्र एउटा यस्तो के मतलब विद्रोही भावनाहरू आउँछ, कहाँ जाने त? आफै विस्फोट हुने गरे चाहिँ आफै विस्फोट हुने बिन्दुमा पुगेपछि कविता मेरो लागि त्यो चौतारी हो। त्यहाँबाट मेरो मनको विद्रोहलाई चाहिँ म बाटो पहिलाउँछु। यो हिसाबले चाहिँ म आफू चाहिँ मसँग लेख्ने देशमा दर्जनौँ कविहरू हुँदाहुँदै पनि म आफू चाहिँ कविता लेख्छु भन्ने लाग्छ। एकदमै राम्रो कुरा गर्नुभयो। अहिले काठमाडौँमा बसेर कविताहरू लेख्दै हुनुहुन्छ? हजुर। रोल्पामा बस्दाखेरि कविता लेख्दा राम्रो हुन्छ कि काठमाडौँमा? ठ्याक्कै यो काठमाडौँ त कस्तो भने सत्ता हुने, सत्ताको एउटा केन्द्र, सबै कुरा त त्यहाँबाट सञ्चालन हुन्छ। अनि कस्तो हुन्छ भने हाम्रो त्यो साहित्यको शक्ति त मेरो लागि रोल्पा नै हो। रोल्पाको भूगोल नै हो, राप्तीको भूगोल नै हो। र कविताको कच्चा पदार्थ, मेरो लेखनको कच्चा पदार्थ त फेरि यही भूगोल, त्यही राप्तीको भूगोल, त्यही रोल्पाको भूगोल, त्यही रोल्पाको महत्त्व, रोल्पाको समाज हो नि त। तर पनि त्यो मसँग त्यस्तो ऊर्जा, मसँग त्यस्तो शक्ति हुँदाहुँदै पनि त्यो शक्तिलाई चाहिँ सधैँ काठमाडौँको सत्ताले मिलिरह्यो नि त। अनि त्यस कारण चाहिँ काठमाडौँ गइसकेपछि चाहिँ कस्तो भने त आफ्नो पनि सत्ता निर्माण हुन्छ भन्ने एक खालको त्यो भ्रम आम मानिसमा छ र ममा पनि थियो। काठमाडौँ पुगे तर ठ्याक्कै त्यस्तो चाहिँ नहुँदो रहेछ भने त त्यो यहीँ रोल्पामा बसेर पनि कविताको सत्ता निर्माण गर्न सकिन्छ, दाङमा बसेर पनि कविताको सत्ता निर्माण गर्न सकिँदो रहेछ। अनि भन्ने हिसाबले चाहिँ म चाहिँ त्यस्तो काठमाडौँसँगको त्यस्तो धेरै ठुलो मोह त्यस्तो छैन। यहाँको भने अलिक सहज परिस्थिति छ, किनभने काठमाडौँ आफैमा सत्ताको एउटा केन्द्र। तर पनि त्यहीँ बसेर मात्र कवि भइन्छ, त्यहाँ बसेर मात्र राम्रो कविता लेखिन्छ। काठमाडौँ बसेर लेखेको कविता मात्र सुन्दर, रोल्पा बसेर लेखेको कविताहरू असुन्दर भन्ने चाहिँ छैन, हुँदैन। काठमाडौँ, रोल्पादेखिको काठमाडौँसम्म पुग्दाको त्यो अवस्थाको सङ्घर्ष कस्तो रह्यो? बेली विस्तार छ
सङ्घर्षको? लामो छ कथा। अघि भने चाहिँ सानो हुँदाखेरिको त्यो अलग दुःख छ, त्यो तब्का त्यो मेरो आफ्नै जीवनभित्र त्यो कतिवटा उपन्यासहरू छ मलाई थाहा छैन, तर त्यो लामा उपन्यासहरूलाई चाहिँ मैले जबरजस्त कवितामा खाँदेर लेखेँ भने त्यो अताउँदैन होइन चाहिँ दिन त्यो आउला त्यो। अनि कविता प्रारम्भ अरू कुराहरू छोडेर त्यो कविता प्रारम्भदेखि चाहिँ सुरु गरौँ। त्यो कविता लेखनदेखि परिस्थिति यस्तो थियो जहिले पनि यहाँ त मतलब त्यो अघिल्लो त्यो पुरातन पुस्तामा छ चाहिँ, अनि हामी चाहिँ नवीनता चाहन्छौँ, तर एउटा हाम्रो जुन अघिल्लो पुस्ता छ जो शासन गरिबसेको, त्यो मतलब भनेको राजनीतिमा शासन गर्ने अघिल्लो पुस्ता छ, त्यसले पछिल्लो पुस्तालाई छोड्दैन। तपाईँलाई थाहा छ 80 वर्ष पुगेको वृद्ध नेताहरूले युवा नेता भन्छ, युवाहरूले पाइतलो पनि खिचेर राख्छ। हामी यो साहित्यको सत्ता पनि ठ्याक्कै त्यस्तो छ नि त। साहित्यको हाम्रो सत्तामा पनि अघिल्लो पुस्ताले जहिले पनि चाहिँ, किनकि नवीन अनुहारहरू, नयाँ अनुहारहरू जतिसुकै अगाडि आए पनि, जतिसुकै त्यो एकदम खतरनाक तरिकाले चाहिँ नयाँ अनुहारहरू आए पनि अघिल्लो पुस्तामा साहित्यको सत्ताले हामीले अगाडि आउनै दिएन। अनि हामी दाङमा थियौँ, कैयौँ पटक परि क्याम्पसको चाहिँ इक्जाम दिन छोडेर हामी कविताहरू भन्दै हिँड्यौँ। त्यति बेला हामी कविता सुनिदिने मान्छे थिएन, हामी कार्यक्रम गर्ने अवस्था थिएन, हाम्रो लागि मञ्चहरू उपलब्ध थिएन। अनि म अनि एकजना मेरो शक्तिशाली कवि साथी हुनुहुन्छ नवीन अभिलाषी भन्ने दाङको, अनि त्यसपछि घनश्याम भन्ने हामी 3 जना मिलेर चाहिँ त्यहाँ चाहिँ एउटा कलेज कविता आन्दोलन सुरु गऱ्यौँ त्यहाँबाट चाहिँ। त्यसपछि के त्यति बेला त हामीले कार्यक्रम गऱ्यो भने त्यो कोही पनि आउनेवाला छ त्यहाँ छैन, त्यहाँ त अघिल्लो पुस्ताले हामीलाई मञ्च दिँदैन। हामी चाहिँ अब कविता निरन्तर लेखिरहेका छौँ। हामी त्यति बेला कविता लेख्न सकेका थिएनौँ, हाम्रा कविता थिए थिएन, त्यो अलग कुरा हो। तर त्यसपछि चाहिँ हामीले चाहिँ अब हाम्रो मञ्च आफै तयार गर्नुपर्छ भने त्यो कलेज कविता आन्दोलन गरिसकेपछि जबरजस्त कलेज गयो, त्यहाँको प्रिन्सिपलसँग बार्गेनिङ गऱ्यो, त्यसपछि विद्यार्थीले जबरजस्त कोसेर कविता सुनाउँदै त्यति बेला त हामीले त झन् अपराधै गऱ्यो भने त्यो कवितामाथि त मतलब त्यो पाठकहरूमाथि चाहिँ। अनि त्यसपछि त्यो हुँदै त्यो एक ढङ्गको हाम्रो त्यो आन्दोलन एक चरणमा पुग्यो। प्रत्येक +2 प्रत्येक विद्यालयमा त्यो कविता आन्दोलन सुरु गरेको पछि आफै स्वतस्फूर्त मान्छेहरू त पुरै हाम्रो कविता सुन्न आए। हामीले त्यो कविता कार्यक्रम गऱ्यौँ, दाङमा हामी कुनै कार्यक्रम गऱ्यौँ, सबैभन्दा बढी पाठकहरू हाम्रो कार्यक्रममा आउँथे। अनि यसरी त्यो एक खालको त्यो आन्दोलन भयो, एउटा एक खालको त्यो हाम्रो कलेज कविता आन्दोलनले एउटा मूर्त रूप लिँदै गयो। त्यसपछि हाम्रा नामहरू पनि अलिक सुनिँदै दाङमा चाहिँ यस्तो। त्यति बेला कस्ता खालका कविताहरू लेख्नुहुन्थ्यो खास गरेर? त्यस्तो अघि नै भनेको त्यो त्यस्तो एक किसिम छैन, एक किसिमको त्यो कविताहरू अहिले चाहिँ मसँग छैन, साथीहरूसँग गर्छ त्यति बेला लेखेको कविताहरू चाहिँ सही भइसक्यो। यो बिचमा एउटा कविता सुनिहाल्नु। त्यसपछि यो भन्छु त्यो यो कुरा सक्छु। त्यसपछि त्यो एउटा बिन्दुमा पुगिसकेपछि हाम्रो नामहरू पनि सुनिँदै हाम्रो अनुहारहरू देखिदिएको। त्यसपछि एक दिन त्यहाँ कति सालमा यो ठ्याक्कै म त्यो विगतको हिसाब गर्दैन, म चाहिँ जहिले म त्यो पछिको भविष्यको कुराहरू मेरो हिसाब अतीतको हिसाब मेरो विगतको हिसाब नगर्ने एक खालको त्यो खराब पात्र होइन। त्यसपछि चाहिँ किनभने विगत त हाम्रो सम्पत्ति हो, त्यसलाई चाहिँ त्यो मतलब त्यसको लेखाजोखा त्यसको त्यो मूल्याङ्कन नगर्ने भनेको त्यो कति सालमा त्यो 4-5 वर्ष अगाडि कति दाङमा हामी त्यो कार्यक्रम गरेर एक खालको त्यो कलेज कविता आन्दोलनलाई चाहिँ एक बिन्दुमा पुऱ्याएको थियो। त्यति बेला एउटा प्रतियोगिता भयो, राष्ट्रिय कविता प्रतियोगिता धरानमा चाहिँ। अनि म दाङबाट चाहिँ त्यो कविता बोकेर चाहिँ काठमाडौँ त्यो धरानमा त्यो प्रतियोगितामा भाग लिन गएँ। त्यो प्रतियोगितामा चाहिँ मैले त्यो राष्ट्रिय प्रतियोगिता जितिसके पछाडि चाहिँ एक खालको त्यो मतलब त्यो लहर, एक खालको त्यो मतलब त्यो कविताको त्यो एक खालको त्यो प्रोग्रेस त्यो भइसक्यो। त्यसपछि हुँदा ठिकै हुँदै चाहिँ अब चाहिँ के गर्न सकिन्छ कि अब चाहिँ कलेजका विद्यार्थीलाई चाहिँ अब थुन्नुपर्ने अवस्थाबाट चाहिँ हामीले कलेज कविताले एउटा बिन्दुमा पुऱ्यायो। अनि फेरि त्यो धरान पुगेर चाहिँ एउटा सुदूर पश्चिमको एउटा गाउँको चाहिँ देशको एउटा देहाती सहर चाहिँ देशको एउटा विशाल सहर चाहिँ धरानमा गएर आफ्नो कविता सुनाइसकेपछि प्रसिद्ध भइसकेपछि चाहिँ अब चाहिँ जति सकिन्छ छिराउन त भन्दै थियो। अब त्यहाँदेखि चाहिँ काठमाडौँ छिरेको, काठमाडौँको त्यो लामो बसाइ हुँदैन होला, त्यसरी हिँडेको सर्टकटको बाटो हो यो चाहिँ भनेको। बिचमा त लामो कथाहरू चाहिँ यसरी चाहिँ काठमाडौँसम्म चाहिँ पुगेको हो। काठमाडौँमा धेरै बसाइ हुँदैन होला भनेर भन्नुभयो, के कारणले? कस्तो खासमा काठमाडौँ त त्यो कस्तो भने चाहिँ त्यो कहिलेकाहीँ एकजना साथीले पहिला लेख्नुभयो त्यो काठमाडौँ चाहिँ जिन्दगी बिताउने ठाउँ होइन, त्यो कहिलेकाहीँ चाहिँ त्यो पाइला टेक्ने ठाउँ मात्र हुन्छ, कहिलेकाहीँ त्यो बिसाउने चौतारी मात्र त्यो बनाउँछ। अनि जुन एउटा खास कामले एउटा खास मोमेन्टले चाहिँ एउटा जीवनको खास एउटा निश्चित एउटा थोरै समयको बााउन्ड्री लिएर पहिला छिरेको थियो, त्यो समय मेरो लागि पुरा भइसक्यो जस्तो लाग्छ।
यो बिचमा एउटा कविता सुनौँ। ठिक छ। अब तपाईँले अलि अलि त्यस्तो खालको विद्रोही खालको कविता सुनायो। अब वाला सुनौँ, आमा सम्बन्धी कविता सुनौँ होला चाहिँ। माटोको किताब र आमा कविताको पनि थोरै त भन्नु पऱ्यो होइन। त्यस पछाडि चाहिँ यो कस्तो हो भने चाहिँ म त्यस्तो भूगोलको मान्छे हो चाहिँ जहाँका सयौँ आमाहरूलाई यो देशको नाम थाहा छैन। मैले पहिला मेरो साथीलाई नवीन ग्लासीले एकचोटि उहाँ जानुभएको थियो, उहाँ रोल्पा होइन। त्यति बेला चाहिँ यहाँका आमाहरूलाई त यो देशको नामै थाहा छैन। त्यो कस्तो अलग भनेपछि मतलब यो नेपालगञ्जको सभ्यतादेखि त्यहाँको सभ्यता बिचको नाप्नु त कति 100 वर्षको अन्तर छ। त्यो भूगोलको मानिस होइन। स्वयं मेरो आमाले आफ्नो नाम लेख्न थाहा पाउनुहुन्न, कदेखि कहाँसम्म थाहा पाउनुहुन्न चाहिँ। यो देशको नाम कि मेरो आमालाई थाहा छैन, तर भन्ने बित्तिकै मेरो आमाले यो देशलाई माया नगर्ने भन्ने त होइन। यो देशले सबैभन्दा बढी माया कसैले गर्छ भने त्यो मेरो आमा, मेरो लागि। अनि त्यस कारण मेरो आमाप्रति समर्पित जसले यो देशको नामै थाहा पाउँदैन, त्यो आमाको महानतालाई लिएर चाहिँ के भन्दा चाहिँ कविता चाहिँ लेखेको म तपाईँलाई सुनाउँछु। माटोको किताब र आमा। ऊ बेला थिएनन् गाउँमा जीवनको अक्षर सिकाउने कुनै विद्यालयहरू, थिएनन् नुहारनको नाम लेख्ने कुनै रङ्गीन कागज र काला प्वाखहरू, र थिएनन् ज्ञानको शास्त्र फलाक्ने कुनै ऋषि मुनिहरू। न थिए समय पढाउने कुनै पादरीहरू, न थिए कुनै अलौकिक मन्त्र सिकाउने लामा बाहरू, न त थिए नै आफ्नै आयु बताइदिने कुनै पण्डित पुरोहितहरू। तर पनि आमालाई सबै थाहा छ, हामीलाई थाहा नभएको यो जीवनका सारा कथा र दर्शनहरू। आमालाई थाहा छ यो विज्ञान र ब्रह्माण्डको अन्तिम नियम, यो लोक र परलोकको अन्तिम सत्य, र थाहा छ आमालाई हामीले बाँचिरहेको यो उत्तराधुनिक समय र इतिहासको प्राचीन कानुन। किनभने आमाले पढेकी छिन् हामीले कहिल्यै नपढेको तर सधैँ कुल्चेर हिँडेको यो माटोको महान किताब हो। माटोमै पढेकी हुन् आमाले पुर्खाहरूको पाइतलाले कोरिएको युगका कथाहरू। माटोमै पढेकी हुन् यो जीवन, जन्म र मृत्युका सिद्धान्तहरू, र माटोमै पढेकी हुन् बाँच्न सिकाउने सङ्घर्षका गीत कविताहरू। आमा जसले माटोमै पढिन् भोकको रङ र पसिनाको उज्यालो, पापको खेल र भगवानहरूको कथा, र पढेकी हुन् माटोमै दुःखको अनुहार र धर्मको गीत। म सोच्दथे कि आमालाई पनि आफ्नै आमाले सिकाइ होलिन् यो माटोको किताबमा लेखिएको माटोको भाषा। आमाले नै सिकाइ होलिन् आमाले नै सिकाइ होलिन् आमालाई पनि माटोको किताबमा उभिएको जीवनको विज्ञान, र आमाले नै सिकाइ होलिन् माटोकै किताबमा बाँचिरहेको यो समयको सत्य। सोच्दै अन्तिममा आमाले आफ्नो सारा जीवनको एउटा लामो कथा यही माटोमै छाडेर गएकी छिन्, जसलाई अनुवाद गर्नु छ अब मैले आफ्नै जीवनहरूमा। थ्याङ्क यू। हस्, धेरै धेरै धन्यवाद। एकदमै मिठो कथा थियो, एकदमै मन छुने कथा। समाजबाट एउटा बहिष्कृत युवाहरूले कस्तो खालको कविता लेख्न जरुरी छ, या किन लेख्न जरुरी छ? समाज पहिलो कुरा त त्यो समाज लेख्न नै किन पर्यो? पहिलो कुरा चाहिँ समाजबाट जुन बहिष्कृत युवा हुने पहिला त त्यो कुरा त्यो तबका छुटाउनु पऱ्यो। समाजबाट बहिष्कृत युवा हुने त्यो भित्रको एउटा पात्र मै भएको हुनाले त मेरो आफ्नै कुरा जोडिन्छ। फेरि अघि पनि धेरै कुराहरू चाहिँ म आफू किन लेखेँ भनेको जुन म भित्रको जुन मैले भने समाजको जुन उत्पीडनमा परेका जुन युवाहरू छ, समाजमा उत्पन्न गरेको जुन समुदाय छ,
त्यो समुदायले चाहिँ आफ्नो कुरा लेख्नु त ती समुदायको मान्छे चाहिँ ती उत्पीडनमा परेको समुदाय चाहिँ ती उत्पीडनमा परेको युवाहरू चाहिँ जस्तो म माथि उत्पीडन छ भने म आफै समाजबाट बहिष्करणमा परेको पात्र हो भने त्यो कुरा त मैले लेख्नु पर्यो नि त। मेरो कुरा जस्तो म एउटा मगर समुदायको कुरा, मगर समुदाय चाहिँ यो राज्यले चाहिँ कहाँ कहाँ छुतायो भने, यो राज्यले कहाँ कहाँबाट मगर समुदायलाई बहिष्करणमा पार्यो भने त्यो कुरा त मैले लेख्नु पर्यो नि, त्यो कुरा त मैले लेख्नु पर्यो नि। अर्को कुरा त राज्यको कुनै अङ्गमा बसेको मान्छेले त यो कुरा लेखेर त लेखिँदैन। यो मगरको जुन एउटा मेरो मगर समुदायको मान्छे, मगर समुदायको युवा यो म चाहिँ कहाँनिर बहिष्करणमा परेको छु, यो कुरा कुनै अर्को समुदाय लेखेर त त्यो लेखिँदैन होला। अनि जुन जुन मान्छेहरू चाहिँ त्यो बहिष्करणमा परेको छ, जुन जुन समुदायको युवाहरू, तपाईँले युवा लक्षित भन्नुभयो, मुस्लिम युवा भएको कारणले होला चाहिँ, अनि त्यो बहिष्करणमा परेको युवाहरूले चाहिँ आफ्नो बहिष्करणमा परेको जुन उत्पीडन त्यो उनीहरूले लेख्नु पर्यो नि त। अरूले त कहिले लेख्दैन त, उनीहरूले नलेखेको अरू कहिले लेखिदिने। अनि तिनीहरूले चाहिँ त्यो लेख्नु मात्र होइन चाहिँ जहाँ जहाँबाट त त्यो सबै त्यो मतलब त्यो कवितै लेख्नुपर्छ भन्ने छैन। जुन आफ्नो त्यो बहिष्करणको जुन उत्पीडन छ त्यसको लागि लड्ने माध्यम त कविता मात्रै होइन, कसले कता कताबाट लग्ने हुन्छ। त्यो विभिन्न सामाजिक आन्दोलन छ, सामाजिक नागरिक आन्दोलन, नागरिक समाज उनीहरूको आन्दोलन अलग तरिका छ, कविताको आन्दोलन अलग तरिकाको छ, त्यो राजनीतिको पातो अलग छ। भइसकेपछि त्यो हाम्रो त्यो अरू यो साहित्यभित्र पनि अरू अनेकन बिडाहरू छ, यो कलाभित्रमा अनेकन बिडाहरू छ नि त। त्यो बिडाबाट चाहिँ त्यही बहिष्करणमा परेका युवाहरू चाहिँ अगाडि आए भने मात्र चाहिँ आफ्नो उत्पीडनको मुक्ति पाइला भन्ने चाहिँ हो। साहित्य एउटा समाजको दर्पण हो भन्ने भनिन्छ, समाजको एउटा प्रतिबिम्बित हो। कसरी लिनुहुन्छ यसलाई? त्यो साहित्य चाहिँ समाजको त्यो खास एउटा प्रत्येक मान्छेले चाहिँ आफ्नो तरिकाले, कसैले चाहिँ समाजको ऐना भन्छ, कसैले त्यो उसको त्यो गहना भन्छ। तर अब साहित्य त होला कि त्यो अरूले त्यो कसैले समाजको दर्पण, समाजको ऐना भन्ला, समाजको प्रतिबिम्ब त्यहाँ आउला भन्ला, कसैले त्यो जीवनको दर्पण भन्ला, कसैले संसारको दर्पण भन्ला। तर मेरो लागि साहित्य भनेको एउटा अब यस्तो त्यो मनको आँखाले देखिने एउटा संसार जहाँ त्यो समाज मात्र आउँदैन, त्यो समाज मात्र लेख्ने भए पो त्यो समाजको दर्पण, त्यो समाजको दर्पण त्यो जीवनको दर्पण होइन। यो अरू अघि तपाईँले भनेको त्यो बहिष्करणमा परेको समुदाय छ, बहिष्करणमा परेको युवाहरू छ भनेको त्यो साहित्य त्यो एउटा त्यो मेरो लागि चाहिँ कस्तो भने चाहिँ मनको आँखाले देखिने एउटा त्यस्तो संसार हो जहाँ चाहिँ संसारकै सबैभन्दा कुरूप कुरा भने चाहिँ त्यो साहित्यमा उतार्यो भने त्यो संसारकै सबैभन्दा सुन्दर देखिन सक्छ भने चाहिँ त्यो मनको आँखाले देखिने एउटा त्यस्तो संसार हो साहित्य चाहिँ। अघि फेरि भनौँ जहाँ चाहिँ सबैभन्दा कुरूप कुराहरू पनि सबैभन्दा सुन्दर देखिन सक्छ। मेरो दुःख, मैले भोगेको जुन दुःख छ त्यो सबैभन्दा त्यो डरलाग्दो एउटा दर्दनाक छ नि त। जब म त्यसलाई चाहिँ म साहित्यमा उतार्छु त्यो त फेरि समाजको सबैभन्दा सुन्दर कथा बन्छ। अन्त त्यो साहित्य चाहिँ मेरो लागि चाहिँ एउटा मनको आँखाले देखिने एउटा सुन्दर संसार जहाँ चाहिँ त्यो कुरूपभन्दा कुरूप डरलाग्दा कुराहरू पनि चाहिँ सुन्दर भएर चाहिँ त्यहाँ देखिन्छ। कवितामा विद्रोहीका कुराहरू मात्रै समेट्न सकिन्छ कि अरू कुराहरू पनि समेटेर लेख्न सकिन्छ? कविमा निर्भर पर्ने कुराहरू होला। अनि कतिपय कविहरू जस्तो यहाँ चाहिँ अब त्यो एक ढङ्गले चाहिँ त्यो कविता चाहिँ त्यो कलात्मक हुनुपर्छ त्यो भनिराखेका छन्। एक तलाले कवितामा चाहिँ त्यो मतलब चाहिँ त्यो एक खालको त्यो नाराबादी र त्यो कलाबादी भनेको एउटा लामो समयदेखि त्यो डिबेट छ। अनि कतिपयले समाज लेख्नुपर्छ, त्यो कतिपय चाहिँ त्यो कलाको हिसाबले पनि विषयको हिसाबले विवाद लामो समयदेखि विवाद छ नि त। म त्यो विवादहरूमा त्यो अल्झिनै चाहँदैन भनेको त। कसैले त्यो कलालाई लिएर त्यो कलाले सजाएर चाहिँ त्यो कलाका लागि भनेर लेख्ला, कसैले चाहिँ त्यो के भन्छ चाहिँ कविता त विद्रोहको लागि भनेर चाहिँ कविता समाजको लागि। तर मेरो लागि त सबैको लागि सबै हो नि त भने समाजले कसरी लेख्यो भन्ने कुरा के लेख्यो भने विद्रोह लेख्यो कि समाज लेख्यो कि जीवन लेख्यो कि यौन लेख्यो कि के लेख्यो भने जे लेखे पनि त्यो सबै कुरा समाजको सत्य हो नि त। जीवन पनि सत्य, समाज पनि सत्य हो, जनयुद्ध पनि सत्य थियो। अहिलेसम्म आएका विभिन्न आन्दोलन सत्य थिए, अहिलेसम्म आएका जति घटना राजनीतिक घटनाक्रम त्यो सबै सत्य थिए। मैले भोगेको कुरा सबै कुरा सत्य हो। त्यस कारण चाहिँ के लेख्यो भने त्यो कसरी लेख्यो भने कसरी त्यसले लेख्यो भन्ने कुरालाई फरक परेन। मैले विद्रोह लेखेँ भने चाहिँ त्यसले कुन अर्थले त्यसको कति सुन्दर तरिकाले लेखेँ। तर मैले जुन विद्रोह लेखेँ त्यो विद्रोहले कति मान्छेहरूलाई चाहिँ परिवर्तन गर्यो भन्ने कुरा हो। मैले लेखेको प्रेम लेखेँ, त्यो प्रेमले चाहिँ कति मान्छेहरूलाई चाहिँ त्यो प्रेम यस्तो हुन्छ भन्ने अनुभूति गरायो त। त्यो मैले मेरो दुःख लेखेँ, त्यो कति मान्छेले आफ्नो अनुहार त्यहाँ देखे त। यो विश्व सन्देश आफ्नो दुःख लेखेको त्यो मेरो कुरा लेखेको भनेर चाहिँ त्यो कति मान्छेले त्यहाँ आफ्नो अनुहार देखे,
त्यो भन्ने कुरा हो। अनि यो यही लेख्नुपर्छ, विद्रोह नै लेख्नुपर्छ, जीवन नै लेख्नुपर्छ, प्रेम नै लेख्नुपर्छ भन्ने चाहिँ जे लेखे पनि चाहिँ त्यसलाई चाहिँ सुन्दर तरिकाले लेखौँ भने चाहिँ पुरा त्यो निभाएर लेखौँ भन्ने कुरा। यो बिचमा फेरि एउटा कविता सुनौ। यति धेरै कविता सुनाउनु पर्छ होला भन्ने चाहिँ लागेको थिएन। एउटा अलिक फरक खालको कविता चाहिँ सुनौँ। चाहिँ एउटा साथीको मृत्युमाथि लेखिएको कविता। कलिलो उमेरमा चाहिँ एकजना मेरो साथी थियो, भर्खर सङ्गीत पढेको। त्यो सङ्गीतमा एकदमै रुचि राख्ने, देशको ठुलो सङ्गीतकार बन्छु भन्ने उसको एउटा सपना चाहिँ थियो। म 9-10 क्लास पढेको मेरो नजिकको साथी चाहिँ। तर एक दिन त्यो कुनै त्यो थाक्यो, त्यो जीवनदेखि थाक्यो, केदेखि थाक्यो, राज्यदेखि थाक्यो, देशको राजनीतिदेखि थाक्यो, या ऊ आफ्नो जीवनदेखि थाक्यो। त्यसको कारण कहिले पनि थाहा भएन मलाई। सुसाइड गर्यो। त्यो चाहिँ मलाई के लाग्यो भने चाहिँ हाम्रो जीवन चाहिँ कुनै भरोसा छैन। जीवन भनेको एउटा सिसा जस्तो हो। तपाईँ त्यो सिसालाई चाहिँ लगेर चाहिँ त्यो दराजमा सजाउनुहोस्, लगेर त्यो दराजमा राख्नुहोस्, लगेर त्यो मन्दिरमा राख्नुहोस्, तपाईँ कोठाको टेबलमा राख्नुहोस्, भित्तामा झुन्डाउनुहोस्। त्यो सिसा चाहिँ एक दिन एउटा उसको त्यो एउटा बिन्दुमा फुट्यो। त्यो सिसा कचराप्पै फुटेपछि सक्यो, त्यो सिसाको अस्तित्व सक्यो। फेरि पुनः जोडिँदैन, जोडी पनि त्यो जीवन पाउँदैन। त्यो मरेको साथी, त्यो मरेको साथी त अब त मेरो लागि फर्केर आउँदैन। अनि त्यो मेरो साथीको मृत्युले चाहिँ मलाई पनि के भने मेरो पनि चाहिँ कुनै ठेगान छैन। त्यो मेरो लागि कुन दिन अन्तिम दिन हो, मेरो लागि कुन रात अन्तिम रात हो। म कहाँ गएर मेरो साथीको मृत्यु भनेको मेरो लागि पनि मृत्युको सन्देश हो नि त। देखा चाहिँ मेरो आफ्नै साथीको त्यो मृत्युको घटनाले चाहिँ म आफैमाथि लेखेको त्यो कविता छ। सुरु गर्नुहोस्। सिसा भन्ने। सिसा लगेर माटोको भिट्टामा टाँस, लगेर माटोको भिट्टामा टाँस, या मार्बलको चिल्लो छातीमा। सिसा सिसान हो, एक दिन फुटिजान्छ। निधारमा संसारको सबैभन्दा महँगो फुलको स्टिकर टाँसिदेऊ, या छेउमै झुन्ड्याइदेऊ सुरक्षाको एक धारिलो तरबार। सिसा सिसान हो, एक दिन आफै फुटिजान्छ। हत्केलामा थम्याइदेऊ, हत्केलामा थम्याइदेऊ कुनै कालजयी गीतको एक टुक्रा पङ्क्ति, या राखिदेऊ सिरानीमै भगवानहरूले तथास्तु भन्दै गरेको तस्बिर। सिसा सिसान हो, एक दिन त्यो फुटिजान्छ। सिसा जो बाँचुन्जेल पर्खी बस्छ, प्रत्येक बिहान उडाएर फेरि साँझमा अस्ताइ जाने घामको अनुहार। सिसा जो बाँचुन्जेल हेरिबस्छ, आकाशको छातीबाट मृत्युको गीत गाउँदै बगरमा खसिरहने दुश्मन असिनाको नृत्य। सिसा जो बाँचिन्जेल कोरिबस्छ, साँझको हरेक पन्नामा आफ्नै आयुको असुरक्षित दैनिकी। श्रद्धा गरेर कुनै सुनको दराजमा राखिदेऊ, या राखिदेऊ प्रेमपूर्वक मन्दिरको कुनै शान्त झ्यालमा। सिसा सिसान हो, जति सजाए पनि आखिर त्यो फुटिजान्छ। सिसाको यो कथा लेखिरहँदा, सिसाको यो कथा लेखिरहँदा अचेल यो समयले मेरो नाम नै सिसा राखिदिएको छ। यति नै, थ्याङ्क यू। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यदि तपाईँ जीवनमा कविता लेख्नु हुँदैन थियो भने के गर्नुहुन्थ्यो होला? एक त म कुनै पनि कुरा त्यो विकल्पसहित गर्दैन। म जे गर्छु ठ्याक्कै त्यसको यही नै मेरो लागि अन्तिम सत्य भएर। जसमा कुनै मान्छेले प्रेम गर्यो भने चाहिँ त्यो नै मेरो लागि त्यो पहिलो अन्तिम प्रेमिका थियो। त्यो भएन भने, योसँग मेरो प्रेम सक्सेस भएन भने, योसँग मेरो विवाह भएन भने म त्यो केटीले प्रेम गर्छु, म त्यो केटी भएको त त्यस्तो कुनै छैन। अरू अलग खालको त्यो स्वभाव कवितामा पनि ठ्याक्कै त्यस्तो त्यो मेरो यताको त्यो कवि जीवनमा मैले कवि नभइदिएको भए, म कविता लेख्छु र कवितामा सक्सेस भएन भने म यो गर्छु भने कहिले पनि सोचेन। त्यो कहिले नसोचेको कुरा चाहिँ म कवि नभइदिएको भए चाहिँ म चाहिँ यो बन्थेँ होला भन्ने कुरा मैले अहिलेसम्म सोचेको छैन। भने अहिलेसम्म नसोचिसकेपछि तपाईँको प्रश्नको जवाब मसँग छैन। एकदमै सत्य कुरा हो। अब कसैले अब त्यो सोचिरहेको हुन्छ म यो भएको थिएन भने म के गर्थेँ होला भन्ने टाइपको कुराहरू पनि त्यो कतिपयले सोचिरहेको हुन्छ। भोलिका योजनाहरू के छ त? कसरी बढ्ने योजनाहरू बनाउनु भएको छ?
अब यस्तै हो, अब कस्तो भन्छ अरे, अब मान्छे चाहिँ परिस्थितिको दास हो होइन, परिस्थिति जसरी आउँछ त्यसरी नै स्वीकार्नु त हाम्रो त बाध्यता हो, हाम्रो नियति त्यसरी हो। अनि कस्तो हुन्छ भने जस्तो हाम्रो जीवन चाहिँ जसरी बिर्दै जान्छ त्यो आफै एउटा उपन्यास बन्दै जान्छ, तर एउटा उपन्यास जसरी लेखिएको छ त्यसरी तपाईँको जीवन त जाँदैन नि। हुन्छ खासमा भोलिको खास त्यो जाने त्यो कविता लेखन, साहित्य लेखन, अनि अब हेर्दै जाउँ अब के गर्न सकिन्छ त जीवनभर एउटा कविताको साइनो चाहिँ त्यो तुर्दैन होला। कविता लेखन त जारी रहन्छ, त्यो कविता लेखन त्यो याबाट आफ्नो निजी जीवन कसरी जान्छ त्यसको त ठ्याक्कै अघि नै भने जस्तो यही भने त्यो फ्रेम चाहिँ भोलि मेरो जीवन बाँच्दै जाउँला, त्यो आफै एउटा उपन्यास बन्दै जाला, तर म आफैले कोरेको एउटा उपन्यासको खाकाभित्र मेरो जीवन जाँदैन होला। त्यस कारण मेरो जीवनको त्यो भोलिको यस्तो एकिन त्यस्तो खाका पनि छैन होइन, तर चाहिँ कविता लेखन चाहिँ मेरो जारी रहन्छ। कवि हुने नै मेरो जीवनको एउटा योजना, मेरो जीवनको एउटा लक्ष्य, जीवनको सपना त्यो भएको हुनाले म कविता नै लेखिरहन्छु होला, भोलि पनि कविता नै लेखिरहेको एउटा पात्रकै रूपमा रहन्छु होला। त्यसरी नै तपाईँहरूले देख्न पाउनुहुन्छ होला। हवस् त, हजुरलाई धेरै धेरै धन्यवाद हामीलाई यो समय दिनुभयो। तपाईँ व्यस्तताको बावजुद पनि हाम्रो निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद, यो तपाईँको यो महत्त्वपूर्ण कार्यक्रममा एउटा सम्झिदिनु भयो र धन्यवाद यो एनटिभी कोलपुरलाई पनि तपाईँले विशेष धन्यवाद। र धन्यवाद जसले चाहिँ हाम्रो यो कुरा तपाईँहरू मेरो कुरा चाहिँ सुनिदिनु भयो, सबै दर्शकलाई पनि धन्यवाद दिन्छु। हस् त, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कवि विष्णु सन्यास। उहाँसँग हामी विभिन्न कविताको बारेमा हामी कुराकानीहरू गऱ्यौँ र कविताहरू पनि विभिन्न किसिमका कविताहरू तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। आजलाई भने यति नै टिटक। हामी भोलि फेरि पनि यही समयमा उपस्थित हुने नै छौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। तपाईँको दिन शुभ बितोस्। नमस्कार।